मूलत निर्वाचनलाई स्वच्छ स्वतन्त्र विश्वसनीय र मितव्ययी रूपमा सम्पन्न गराउनु पर्ने महत्त्वपूर्ण जिम्मेवारी संवैधानिक जिम्मेवारी निर्वाचन आयोगको हो र निर्वाचनको मिति घोषणा भइसकेको छ मंसिर 4 गते को लागि र यो मिति घोषणा भइसकेको सन्दर्भमा विशेषतः सरकारी पक्षबाट अथवा सरकारहरुबाट अथवा तहगतहरु सरकारहरुबाट मतदातालाई अथवा निर्वाचनको निष्पक्षता र स्वतन्त्रतालाई प्रभाव पार्ने गरी कुनै पनि काम गर्न गराउन हुँदैन भन्ने एउटा साझा मान्यता हो र यो अन्तर्राष्ट्रिय विश्वव्यापी प्रचलन पनि हो र त्यही तरिकाले अहिले के देखिएछन् समाचारहरुमा पनि आयो र त्यस्ता खालका चाहिँ गतिविधिहरु देखिए जस अनुसार चाहिँ एक दिन अगाडि हामीले प्रदेश नम्बर 1 र गण्डकी प्रदेश सरकारलाई हामीले यो पूर्वाधार विकास कार्यक्रम लगायत नयाँ कार्यक्रमहरुको सुरुवात नगर्ने किनकि अब पदावधि लामो छैन र अब पदावधि लामो नभएका जनप्रतिनिधिहरुबाट वर्षभरि हुने कामहरुलाई अहिले सबै योजनाहरु बनाएर गर्दाखेरि त्यसले चाहिँ मतदातालाई तत्काल प्रभाव पार्ने निर्वाचनको चाहिँ निष्पक्षता र विश्वसनीयतामा प्रश्न चिन्ह खडा हुने भएको हुनाले यस्ता कामहरु नगर्न नगराउन हुनको लागि चाहिँ हामीले निर्वाचन आयोगले स्पष्ट निर्देशन दिएको हो बजेटमा स्पष्ट परेका उल्लेख भएका त्यस्ता योजनालाई रोकेको चाहिँ होइन अब त्यो कार्यक्रम अन्तर्गत नयाँ कार्यक्रम नयाँ परियोजना नयाँ छनोट नगर्नुस् मात्रै भन्या हो र अब चाँडै नै मंसिरको निर्वाचनपछि फेरि जुन नयाँ प्रतिनिधिहरु आउनुहुन्छ अब उहाँहरुको त अब करिब करिब दुई तिहाई समय त बाँकी नै हुन्छ त्यसैले अब यो काम चाहिँ पदावधि सकिन लागेको भन्दा अब नयाँ फ्रेसले चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ गरिएको र यसको चाहिँ मुख्य कुरा के हो भन्दा अब समय छोटो छ र ती कार्यक्रमले मतदातालाई प्रभाव पार्न सक्छ मनसाय चाहिँ गलत कसैको पनि नहोस् भन्ने आशयले निर्वाचनको स्वच्छता पवित्रतालाई कायम गर्नलाई आयोगले जोड दिएर गरेको र निर्वाचन के भन्ने गरिन्छ भन्दा सबैलाई समान खालको खेल मैदान हुनु पर्दछ त्यो कायम गराउने दायित्व जिम्मेवारी आयोगको हो र त्यही कुरालाई मनन गरेर चाहे त्यो सत्तामा बस्ने हुन् चाहे विपक्षमा बस्ने हुन् चाहे स्वतन्त्र रूपले लड्ने जसलाई पनि एक एक खालको अनुभूति के हुनु पर्यो भन्दा निर्वाचन सञ्चालन गर्ने निकायहरूले सबैप्रति समान खालको व्यवहार गरेको छ र कसैलाई पनि प्रतिस्पर्धामा फाइदा पुग्ने अथवा घाटा पुग्ने गरी आयोगले काम गरेको छैन र सबैलाई समान खालको चाहिँ अवसर उपलब्ध गराउने कुरामा आयोग दत्तचित्त भएर लागेको छ भन्ने अनुभूति दिनको लागि चाहिँ यस्ता खालका निर्देशन दिएको सबै कुराहरू चाहिँ छैन र त्यो त्यहाँ उल्लेख गरिएका पूर्वाधार विकास कार्यक्रम अन्तर्गत परेका कुराहरूलाई मात्रै हामीले त्यसरी भनिएको हो।